केही दिन अघि मात्र श्रीमतीले चाहिँ घरको कुखुरा सुंगुर बाख्रा गाई भएवरको सबै बेचेर साथमा छोरी पनि लिएर चाहिँ फरार सुंगुर हैन रे कुखुरा बाख्रा गाई बेचेर अनि साथमा छोरी लिएर सम्पर्क विहीन भयो फरार भयो भनेर चाहिँ उहाँको श्रीमानले रुदै मसँग सम्पर्क गर्नु भएको थियो र उक्त भिडियो सार्वजनिक गरिसके पश्चात आज दिदी चाहिँ यहाँ हराउनु हुने दिदी चाहिँ होटलमा हामीले भेटेका छौँ र उहाँलाई अहिले यहाँ लक्ष्मीमार्गसम्म लिएर आयौँ कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला म चाहिँ के भन्न चाहन्छु भने श्रीमानले त्यस्तै गइहाल गइहाल भन्ने अनि त्यहाँबाट फोन गरिदिँदा पनि को बोलेको म चिन्दिनँ थाहा छैन मलाई भनेर भन्नुहुन्थ्यो तपाईँको नाम चाहिँ के हो दिदी मेरो नाम बसन्ती राई हो श्रीमानले बनाइदिएको छ मलाई त्यो सुन्दा जसले हाँस पनि उठ्यो मैले बाख्रा गाई थियो यत्रो बाउहरूकोमै 5,000 किनेको अनि मैले स्याहार्दै स्याहार्दै 10,000 बेचेँ मैले त्यो पनि आमाजुहरूले नै माइली आमाजु केटाले लानुभयो त सिनमा भन्ने ठाउँमा अब के भन्छ कति वार्ड भन्छ महाकाली पर्छ सँगसँगै महाकाली पर्छ अब यो 7 गते 1 महिना हुन्छ भोलि सङ्क्रान्त के अरे मैले सोचेँ क्या भोलि भूमिरा छ हौ आज 7 गते अनि नानीको छुट्टी पनि भयो म खादबरी हेर्नुपर्छ जान्छु 4-5 दिन बाख्रा हेरिदिनु आमालाई अनि भनेर आमालाई म पटुका ल्याइदिन्छु म भएको कुरा ढाँदिनँ आमालाई पटुका ल्याइदिन्छु 4-5 दिन चाहिँ बाख्रा हेरिदिनु मलाई यस्तो यस्तो बिरामी छ राजनलाई जान्छु भन्दा पनि अब पछि आएर भन्नुहुन्छ अब त्यो टिभीर हुर्किने हुर्क्यो भने जेन्डर अरे त्यो त नराम्रो साह्रो हुन्छ अरे भन्ने गर्छ अब मैले थापेको छैन भन्नु भने मैले मम्मीलाई अनि श्रीमानलाई चाहिँ यो दिन जान्छु यो महिना जान्छु भनेन अनि हेल्पर्स जान्छु भन्दाखेरि चाहिँ म आएर पछि अर्को महिना पैसा पठाउँछु भन्नु भयो अरे दिदीसँग चाहिँ तल भन्नुभयो अरे तर मसँग कन्ट्याक्ट छैन अनि के रन्डी भन्ने गोयल भन्ने के अनि भानुनी भन्ने अनि के भन्नुहुन्थ्यो अनि फेसबुकमा यस्तो फेसबुक यस्तो लाइफमा त्यो के पो भन्छ त्यहाँ केटीको फोटो राखेको थियो प्रोफाइलमा होइन त्यो स्टोरी के भन्छ हो त्यहाँ म त खासै पढेको पनि छैन के बोल्नु नि आउँदिनँ अनि हो त्यहाँ हालेको थियो अनि यो चाहिँ को भन्दै भने अनि म रुन्थेँ क्या उसको भोइस म्यासेज सुन्दै म रुन आउँथेँ अनि त्यो भोइस म्यासेजहरू मैले डिलिट गरेँ त्यो फोटो चाहिँ राखिरहेको छ अनि त्यो भोइस म्यासेज सुन्दै मलाई रुन आउँथ्यो अनि अब यसो भन्थ्यो त्यो मेरो घरमा किन बसेको कालो जान्छ गोरु आउँछ पहिला साउदीको भएको थियो पहिला पनि साउदी जाँदा पनि त्यस्तै केटीहरूको फोटो फेसबुकमा हाल्ने अस्ति कतार गएको अब यो कतार गएको 7-3 गते अब यो 7-3 गते 1 वर्ष हुन्छ तर गएको 3-4 महिनामा एउटा केटीले राज यसको बाबाको र त्यो केटीको फोटो हालेछ मैले भेटेँ होइन यो त मेरो श्रीमान हो बुझ्नुहुन्छ के हो भनेर मैले अनि त्यो केटीलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ फ्रेन्ड रिक्वेस्ट पठाएर उसले हाए भनेर पठाएँ त्यो केटीले हजुर भने मैले अनि त्यहाँ उसको विदेश गएपछि केटी को टिकटक बनाएर मलाई भिडियो पठाइदिने अनि मैले अरू टिकटक हेर्दै गर्दा उसको टिकटक आउँथ्यो मैले होइन यो त को हो अब म त त्यस्तो राम्रो पनि छैन उसले त राम्रो कलिलो भेटेछ भन्थेँ मैले अनि कलिलो चाहिँ राम्रो हुँदो रहेछ राम्रो हुन्छ होला जस्तो लाग्यो अब ऊ भन्दा त म जेठो हो म ढाल्नु जान्दिनँ म जेठो हो अनि त्यहाँबाट खालि को भन्दा मेरो बुढी भन्ने कि पहिला साउदी हुँदा पनि त्यस्तै भन्ने अनि त्यो घर बनाउँदा पनि तँ बस्ने घर होइन नि नानी तँ बस्ने मम्मी बस्ने घर होइन अर्को मम्मी बस्ने घर भन्नुहुन्थ्यो अनि 8 वर्ष भयो मैले बिहे गरेको माइत जाउँ भन्दा पनि अब विदेशबाट आएर विदेश गएको अब 2 साल भइसक्यो पहिला साउदी जानुभएको यो पालि चाहिँ कतार जानुभएको अनि घरमा हुँदा मान्छेले अब कामीले फलाम के कुर्छ उसले बुढी कुर्छ त्यहाँ तताएर फलाम कसरी कुर्छ त्यसरी कुर्छ अनि त्यो अलैँची बारीमा लाउँछ नि गम्बुट त्यो गम्बुटले जहाँबाट मेलोबाट आउँछ मातेर आउँछ अनि यस्तो करङले हान्ने करङतिर बङ्की बगाल्ने अनि अब मारा त हो नि ऊ त मारा त मलाई त तल तल फ्याँकी पठाउँथ्यो अनि नानीले भन्छ मम्मीलाई त नि पोठी बारीमा फ्याँकेको फ्याँक्नुहुन्थ्यो अहिले त पुलिस पो लाउनु भएछ भन्छ अहिले अब तपाईँहरूलाई नि त्यो बोले त सुने देखेँ होइन मम्मीलाई त कति कुट्नुहुन्छ कोठेबारतिर फ्याँक्नुहुन्छ अहिले चाहिँ पुलिस पो लाउनु भएछ भन्दा अघि गाडीमा
त ि य ा र पोर पनि मलाई बैसाख एक गति आला भन्ने माकालु तिनमै तलो हाम्रो गाउँको यो हिमिरे टोल भन्छ मेरो गाउँ छ यसको बाबाको गाउँ छ त्यो मुनि पिकनिक थियो बनभात भनौं न अनि हो त्यहाँ जानुभएको थियो अनि त्यहाँ गएर मात्र म चाहिँ सब्जी पकाएर बसिरहेछ मासु परिवारसँग बसेर खाउँ भनेर आउनु भएन राति मात्र आउनु भयो मलाई त अनि कोठेबारमा चाहिँ भोटे भोटेको बोट छ अनि मैले त भोटेको बोटमा चाहिँ होइन ढेकाले तल फ्याँकी पठाएँ नि त ऊ भनेको मार त म भनेको अब यस्तो म हटाइलो मोटाइलो छुइनँ जता ठेल्दै लडी जाने हावाले लडाउने जस्तो छु अनि त्यसो त्यसो गर्थ्यो अनि कुटिरहने कुटिरहने अनि मैले भन्थेँ फेरि मेरो श्रीमानले चारवटा ल्याएको मसँग बुढी चाहिँ अर्काको छोरी ल्याउने खुप्ने हेराउने अनि काठमाडौँ चाहिँ कहाँ गएर बस्नुभयो तपाईँ म साथीकोमा म कन्ट्याक्ट थियो अनि त्यहाँबाट साथी चाहिँ के नाम साथीको नाम खोइ के पो बिर्से बिर्सिहाल्छु के नम्बर छ नम्बर छैन होला अहिले मोबाइलै कसै छैन त नम्बर त हुनुपर्ने नम्बर भयो भने अहिले कति भन्यो उठाउनुहुन्न होला उठाइहाल्छ किन उठाउनु नउठाएर नम्बर साथीकोमा म बसेको अनि त्यहाँ साथीको नानीहरू दुइटा छोरीहरू छ अनि त्यहाँ बसेँ अनि त्यो बाहिर बेचेको पैसा फेब्रुअरीबाट 23,000 लाग्यो काठमाडौँ जानेलाई अनि त्यही पैसा मैले त उता बचाएँ म खासै थुक्पा चाउँछु खाएर बसेँ खासै म भात रुच्दैन त्यो गाडीको काठमाडौँ के भन्छौ खोइ कहिले गएको भयो बिर्सिहाल्छु एउटा कान्ने सुन्छु एउटा कान्ने त्यो साथी चाहिँ कहाँको त्यहीँको त्यहीँको भन्नाले त्यही काठमाडौँकै अनि उसँग चाहिँ कसरी चिन्जानु भयो यस्तो डाइरेक्ट नम्बर मिस्टेक भयो क्या अनि त्यहाँबाट बोल्दा बोल्दा कहाँ पऱ्यो भन्दाखेरि काठमाडौँ यो भनेर अनि अगाडि नै म जान खोजिरहेको थिएँ काठमाडौँ यता यहाँ धेरैपट्टिर कति जाउँ अब यसको बाबाको नाम चाहिँ राजन भन्छ राजन जाउँ न लुने दिदीहरूलाई बोलाइराख्नु भएको छ जाउँ कति लुने मन लाग्यो 8-9 वर्ष भयो न लुनेको भन्थेँ अनि बाख्रा खोरमा थुने जस्तो घरमै थुनिरहने कहीँ जानु नलाउने एउटा राई भाइहरू आयो भने त्यो राई भाइहरू त्यो त्यो गइ गइसकेपछि मलाई कुट्ने यो नानी 22 सुत्केरी 22 दिन हुँदाखेरि ठेलाले कुट्ने मलाई कुट्यो एउटा राई आएको थियो साउ थिएछ ऋण थिएछ ऋण माग्नुका लागि अब यसको बाबाले केही भन्न सकिनँ अनि मैले चाहिँ अलिक अगाडि यो बढ्यो कि जस्तो तपाईँको के अरे साथी छ नि साथीको केटा कि केटी केटी उहाँको श्रीमान चाहिँ उसको श्रीमानको नाम सेक्रेटरीको काम गर्थ्यो हरे म त देखिनँ तर कता ड्युटी गर्थ्यो भन्थ्यो कति दिन बस्नु राख्नु काठमाडौँ खोइ अब गएको घरबाट आएको दिन खाजाहरू एक दिन बसेँ अनि त्यहाँबाट डाइरेक्ट उतै उतै बस्नु त कति दिन निकै दिन बस्नुभयो क्या अब आज कति अब सात यो 7 गते त्यो त गानेर राखेन मैले अब कति भयो अब हातभरि एक दिन बसेँ त्यहाँबाट डाइरेक्ट त्यहीँ घरमा घरमै हजुर अनि तपाईँको श्रीमानले त धेरैचोटि फोन गर्ने कोसिस गर्नुभएछ तपाईँले किन फोन होइन फोन गर्नुभएको थियो होइन अनि अब फर्की के भन्ने अब कस्तो गाली गर्नु छ होला म डुल्नु गएको जहिले पनि अब पहिला चाहिँ त्यस्तो भन्ने अब म एक दुई दिन एक दुई महिना अब यसरी डुल्नु जानु पऱ्यो भनेर मैले फोन काटे काटेँ गर्थेँ मैले गरिराख्नुहुन्थ्यो अनि त्यो गरिराख्नुहुन्थ्यो अनि काटे काटे गर्थेँ मैले अनि त्यहाँबाट अनि नानीको स्कुल चाहिँ स्कुल 7 गते दिउँसो 4 बजीतिर छुट्टी भयो अनि बेलुका त हो मन निस्केको अनि अहिले चाहिँ स्कुल छुटेन अनि अब 7 गतेबाट सुरु हुन्छ 8 गतेबाट 7 गते 8 गते छुट्टी छ दिदी नै टिचर हुनुहुन्छ ए ए नानीको मेरो मेरो बडाबाउको चाहिँ छोरी ऊ माइलाको म अन्तरीको त्यही घरमनतिर घरमनतिर अनि तपाईँको श्रीमानले बिए गरेको 8 वर्ष भयो माइत पनि एकचोटि पनि पठाएन माइत एकचोटि लानुभएको छैन माइतहरूसँग पनि 5 वर्ष मलाई कन्ट्याक्ट भएको थियो अनि आमा अहिले आमाले त आइदा आइदा म मरिजान्छ होला आज कि भोलि भइसक्यो आमा त उमेरकै हुनुहुन्छ तर प्यार लाग्छ क्या त्यो बोली पनि नेपाली कि चाइनिज हो त्यो म त्यति धेरै टाइम बोलिनँ भने धेरै दिन बोलिनँ भने म बुझ्नै सक्दिनँ अनि हाँस्नुहुन्छ हाँस हाँसै गर्नुहुन्छ अनि कति माया लाग्छ अनि कस्तो रहेछ यस्तो फलाना
ชอรีบางครั้งจะสตบันมาว่าถ้ามาอย่าพลันทานเลยไม่เลี้ยตอนที่อ่ะชอรีบันเนี่ยนะอืมเอสก็บ้าสังก์ไปละกันบอกที่ว่ามามีอันเดียวนะเอาหนูเจ้าเนี่ยก็รับไว้วันนี้เอาบอสันที่สังก์เอาหนูบอกหนูที่อันนี้ตอนนี้ก็สิมาเนี่ยตอสังขารก็เลยคุณเกตาสังก์บ้าอยู่ว่าล่ะก้าก็ยังเอ็ดโปรดินบันเดงอยู่ก็ไอ้โมเกตาสังก์จานี่จุดที่ชูฟีรีอันนี้เกตาลีลานี่จุดที่เกตามันก็ยังรบายเลยถอดเกล้าเอาที่ว่าล่ะมั้งติดตัวอีน่ะมั้งมาจีบีแรมบ่อนะตอนอันนี้ขอจะพอดีนู่นน่ะบันเดเฮรีปุ่นี่เอาอาร์คโมไมน่าบันนู่นเที่ยวก็รีบเดชบาร์ไอร์ไปล่ะสาวเดียวล่ะปุ่นี่มาเลยอิสต์ดาร์คอมบาร์ฮันนี่อันนี้เที่ยวด็อกเตอร์คนนึงเที่ยวสิตาทั้งที่ทีมในคอมเดอร์ก็จะวิดีโอเซรีวันนู้นฮัตบาริจาวันนู้นว่าอันนี้เด็กที่จัดตัวด็อกเตอร์ก็สิสตาร์คนนั้นชื่อตาระวันนะอันนี้เอสเอสวีบอลเองชอบมาแล้วก็สิสตาร์คตาระดีดีตาระวันชอบอุราดันก็ยี่ดีดีก็มีทีมอะไรรอยนี่ท่านนู้นไปนะวันนี้ก็ชิปต์ทีมอยู่กับวันนู้นฮัตบาริจาววันนู้นบอยวันที่อันนี้สิมาเนี่ยที่ไหนเด็กघरबाट निस्केर गयल भन्छ अ त्यही शब्द के अहिले फोन गर्दा अहिले राम्रो गर्ने अनि भोलि भएर फेरि नराम्रो अनि त्यहाँबाट गयल काल जान्छ गोरो आउँछ भन्नुहुन्थ्यो अनि त्यहाँबाट मैले भन्थे उसले चारवटा मस आइत लेखे एउटा घर मुनि छ अनि मैले भन्थे अब तपाईँ त अर्को छोरी ल्याउँदै अरू जस्तो एक ठाउँबाट हान्ने बित्तिकै हिँड्ने मान्छे होइन म त्यतिकै आएको मान्छे होइन जारी तिरेको मान्छे हो म गयो भने कसलाई घाटा हुन्छ थाहा छ तपाईँलाई भनेर भन्थे अनि मैले कति काम गरेको पनि नदेख्ने क्या अनि घर बसेको मेरो श्रीमानको दिदी चेली उहाँसँग बोल्छ तपाईँ हामी त्यति कन्ट्याक्ट थिएन दाजुसँग चाहिँ बोल्थ्यौँ यहाँ दिदीसँग कन्ट्याक्ट थिएन अनि ठुलो मामीसँग कन्ट्याक्ट थिएन अनि कान्छे दिदीसँग कन्ट्याक्ट अनि यो कुरा चाहिँ नि तपाईँ यति साह्रो चाहिँ घरेलु हिंसामा परेको भन्ने खालको कुराहरू गर्नुभयो तपाईँको चाहिँ यहाँ दिदीहरू अरू आफन्तहरूले केही भन्नु भएन सुनाउनु भएन सुनाएर पनि अब त्यहीँ बस्नु छ त्यहीँ मिल्नु छ जति कुटे मिस्ती होला नि त अनि भनेर माइती कहाँ तपाईँको माइती एक दिन छोरा मान्छे मारतलाई चाहिँ हिँडेर गयो भने दस बजी गयो भने चार पाँच बजीतिर पुग्छ तर हामी छोरी मान्छेलाई चाहिँ हिँडेरै जाँदा पनि आठ नौ बजीतिर पुगिन्छ खासै हिँडेरै जानुहुन्छ मेरो आमा जस अहिले उतै मेरो माइत गाउँमै जानुभएको छ बिहान हिँड्दाखेरि नानी दुई तिन घन्टा लाग्छ तिन चार वर्षको भान्जा हुनुहुन्छ भान्जा बोकेर नि छ सात बजी जानु पुग्नुहुन्छ उता माइत एक दिन लाग्छ कि एक दिन लाग्छ अब गाडी खासै त्यति जाँदैन माइत गाउँमा आधी बाटो चाहिँ जान्छ तर अब त्यति फिनिस भएको थिएन अनि त्यति जान्नै जानुहुन्छ अनि तपाईँको माइतीहरूले चाहिँ खोज्नु भएन तपाईँ हराउँदाखेरि कि सम्पर्कमा हुनुहुन्थ्यो अहिले हराउँदा सम्पर्कमा छैन म माइतीहरूसँग पहिल्यै भएर यस्तो युवाजातमा गएको यस्तो भनेर माइती मेरो अर्को जातसँग इन्टरकास्ट बिहे गर्यो भनेर चाहिँ विश्वकर्मासँग गएको भने मलाई भन्नुभएको थियो पहिल्यै अब बिहे गर्दा साइलाबाट बाउको छोराले ए अब धेरै भाइ छ नि त मेरो बाउको चेलीहरू मेरो दाजुभाइको छोरीहरू जाँदा ए एउटा चेली बित्दैमा केही हुँदैन भन्दै भन्नुभयो त्यो दाइले अनि त्यही भएर होला मलाई कन्ट्याक्टमा छैन मेरो निजा भाइले त मलाई कन्ट्याक्ट छैन हराउँदा पनि कन्ट्याक्ट गरेन कसैलाई कन्ट्याक्ट छैन त्यस्तो अनि म यसको नानीको बाबासँग भन्थेँ अनि तपाईँले त्यसो गर्नुहुन्छ भने माइती भएर ल्याएको मान्छे त्यसैले गल्ती चाहिँ सबै तपाईँको श्रीमान यहाँ दिदीको कुरा सुन्दाखेरि होइन एउटा छोरी मान्छेले घर छोडेर जानुको कारण छोरा मान्छे पनि हुनसक्छ है भन्ने सन्देश पनि दिन्छ छोरा मान्छेले पनि मेरो घर परिवार कसरी चलाउनु पर्ने हो मेरो घरमा रहेको श्रीमती छोराछोरीलाई चाहिँ कसरी मैले ह्यान्डल गर्नुपर्ने हो भन्ने विषयमा पनि सोच्नु पर्दो रहेछ भन्ने कुरा पनि सोच्नुपर्छ सोचिएन भने यो अवस्था पनि आउँछ यो घटनाले यो सन्देश पनि दिन्छ तपाईँले जब आफ्नो माया गरेर ल्याएको श्रीमतीले घरमा राम्रो गर्नु भएन भने पक्कै पनि छोडेर जान्छ स्वाभाविकै होइन यहाँ दिदी अब यतिको सोझो दिदीले त अब हिँड्नुभयो अब उहाँको ठाउँमा अरू भइदिएको भए त झन् योभन्दा अगाडि नै सायद उहाँले दिनुभएको पीडा एकदमै हृदय विदारक छ होइन त्यो खालको दुःख र त्यो खालको पीडा सहेर बस्ने क्षमता नभएको
อรุดีดีบ้านี่อรุนั่นถ้าพ่อยลานายพนีช่วยเราไปชักที่โอลาเนี่ยอันนี้โยบุนีบูชนาสังส่งว่าคุกราสุนดาครีอันนี้โยบุชงอว่าอันนี้ว่าคุสิมันสังก์พนีบูชงที่สายดุงอะไรสัติสัจจีเอติกียาตนาดินบอยคุกีอาเจนิสเกลจาบอลินิสเกลจาเนี่ยดินการดินคูดพีดกันนี่อว่าไอเดียว่าฮารามบุตรานีมามิเลปูร์คอตีมาลัยวันนี้คืออะไรกันเลยบัวรีนัตตลอกมาลัยท่าเช่นนั้นแบบนี้สิ่งต่างๆจะสุดชื่อไอสุดเด็กอัลต้าตลอดพูดยังชื่อมาลัยท่าเช่นอันนี้ถ้าเรื่องมันบ้าจะอันนี้คนเดียวถ้าเรื่องมามีอะไรกันเนี่ยเด็กถ้าเรื่องมันเราไม่สิเราไม่สิวันที่เด็กถ้านี่ก็อันนี้เป็นเดวาร์ซิมอนซิมอนบ้านเนี่ยเดวาร์ชาเตียบกาคาสัสดาก็ชัวร์อ่ะสกอบอ่อนก็บูบ่าวนั่นนะอู้เป็ดมาอุบายฮัสนุบ่าวไปเดวาร์ก็จีอันที่เดวาร์ที่เดวาร์ทั้งไงอุตตะตลอดตลอดกาวบอันนี้ที่เราจะมาเลยที่เซนวันบ่อยอันนี้จะให้เรื่องมาเลยคุณเนี่ยชุดนี้เวลาผมคุยกับแขกนี่อันนี้แบกมาลูกอะไรรักนี่บ่อยอะไรโคตรอะไรแบกอะไรมาเลยโอ้ชุดลายดินนี่อันนี้โอ้กอดวิตรบอสเนี่ยตั้งแต่ไหนละโคตรหามาโอ้ใช่ชุดนี้เวลามาเฮ้ยใช่ฮามิตาเบย์ซีมันสังกัด